उत्तर बंगाल बंजन श्रमजीवी मंच को कन्वेनर र यही संगठन को तत्वाधान में हामीले आज जो जो कार्यक्रम वनग्रामवासी दिवस हामीले आज पालन गरिरहेका छौं। यो गर्नको तात्पर्य चाहिँ के हो भन्दाखेरि आजकै दिन 18 दिसम्बर 2006 मा संसदमा वन अधिकार कानून आउनु बाध्य भयो भने सरकार पूरा आन्दोलनको कारण सरकारले यो कानून ल्याउनु बाध्य। उत्तर बंगाल वनजन श्रमजीवी मंच को आयोजना में आज अलिपुरद्वार जिला को राजा भातखुवा में वनबस्ती दिवस पालन गरियो। 18 दिसंबर 2006 में संसद में वन अधिकार कानून पारित गरिएको उपलक्ष्य में आज वनबस्ती दिवस पालन गरिएको आयोजक समिति ने जानकारी दिएको छ। वनबस्तीवासी को लामो संघर्षपछि पारित कानूनले वनवासीहरुको अधिकार सुनिश्चित बन्न सकेको कारण 2018 देखि संगठनले यसरी प्रत्येक वर्ष उत्सव को रूप में वनबस्ती दिवस पालन गर्दै आइरहेको छ। 18 दिसंबर 2006 देखि वनवासीहरुले आफ्नो हक र अधिकार प्राप्त गरेको तथा त्यस दिनदेखि उनीहरुले देशको नागरिकको रूपमा जमिनको अधिकार प्राप्त गरेको कारण 18 दिसंबरलाई ऐतिहासिक दिनको रूपमा लिएर उत्सवको रूपमा वनबस्ती दिवस पालन गरिएको उत्तर बंगाल वन जन श्रमजीवी मञ्चका संयोजक लालसिंह भुजेलले जानकारी दिएका छन्। कानून पारित भए पनि त्यसका व्यावहारिक पक्षमा ढिलासुस्ती भएको उल्लेख गर्दै वनवासी जनता फेरि पनि संगठित भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि उनले थप उल्लेख गरेका छन्। आजको कार्यक्रममा अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी अनि दार्जिलिङ जिल्लाका वनवासीहरूको उपस्थिति रहेकोले कार्यक्रम सेन्ट्रलाइज प्रोग्राम रहेको पनि भुजेलले थप बताएका छन्। कार्यक्रममा राभा, मेचे, सन्थाल, आदिवासी, डुक्पा जस्ता जनजातिहरूको उपस्थिति रहेको थियो। जल, जमिन र जंगलको अधिकार कानूनले प्रावधान गरे पनि वनवासीहरूका शैक्षिक र आर्थिक अधिकार विकासका लागि कार्य गर्न बाँकी रहेकोले संगठनको पक्षबाट यस दिशामा कार्य गरिने संयोजक भुजेलले थप बताएका छन्। आजको कार्यक्रममा राभा, मेचे, सन्थाल, आदिवासी, नेपाली, डुक्पा जस्ता जनजाति कलाकारहरूले आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए भने लालीगुराँस समूहका कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। यो कार्यक्रमको आयोजक समितिभित्रको एकजना र म उत्तर बंगाल वनजन श्रमजीवी मञ्चको कन्भेनर र यही संगठनको तत्वाधानमा हामीले आज जुन यो जुन कार्यक्रम वनग्रामवासी दिवस हामीले आज पालन गरिरहेका छौँ। यो गर्नको तात्पर्य चाहिँ के हो भन्दाखेरि आजकै दिन 18 दिसम्बर 2006 मा संसदमा वन अधिकार कानून आउनु बाध्य भयो भने सरकार पूरा आन्दोलनको कारण सरकारले यो कानून ल्याउनु बाध्य दिन चाहिँ यो कानून पास भयो र यसलाई यो कानूनद्वारा हामीको वनवासीमा बसोबास गर्ने जति पनि वनबासिन्दाहरू छन् उनीहरूले आफ्नो हक र अधिकारको प्रतिष्ठा त्यस दिनदेखि यो देशको नागरिकताको रूपमा होइन त्यो जग्गाको अधिकार त्यहाँको कम्युनिटी राइट्सको त्यहाँको जङ्गलको अधिकारहरूको त्यो कानुनहरू बन्यो। त्यसै कारण आजको दिनलाई हामीले 18 दिसम्बरको दिनलाई हामीले एउटा ऐतिहासिक दिनको रूपमा यसरी एउटा पालन गरिरहेको छौँ पछिल्लो 5 वर्षदेखि। तपाईँहरूको यो अब जस्तै 18 दिसम्बर 2006 चाहिँ यो वन अधिकार कानुन पास भएपछि तपाईँहरूको एउटा विजय उत्सव एउटा हजुर रूपमा मनाउनुहुँदैछ हजुर त्यसको इम्प्लिमेन्टेसनको कुराहरू के छ हजुर 2008 पहिला जनवरीदेखि यो पुरा देशमा लागू हुने एउटा नोटिफिकेसन भयो जम्मू कश्मीरलाई छोडेर डल्लै देशभरि यो कानुन लागू भयो तर पनि केही अब भन्नु जाँदाखेरि अब शासक जुन रुलिङ दलहरूको इच्छा शक्ति पनि सायद नभएर होला यो जुन प्रक्रिया थियो त्यो प्रक्रिया नै अब खाजङ मुजुङ भएर बस्यो र यत्रो 12-13 वर्षको अन्तरालमा पनि मान्छेले पूर्णाङ्ग जुन अधिकार पाउनु पर्थ्यो त्यो कानुन बमोजिम पाइसकेका छैनन् र यसै उसमा अब यो आजको कार्यक्रमले हामीले यो एउटा उयो गर्न गइरहेको छौँ जे हामीले त पायौँ केही अझै पाउनको निम्ति यो कानुनलाई पूर्णाङ्ग रूपमा इम्प्लिमेन्टेसनको निम्ति चाहिँ हामी फेरि एकजुट हुनुपर्छ भन्ने म्यासेज पनि हामी यो ठाउँबाट हामी दिन्छौँ हजुर। अच्छा यो कार्यक्रममा तपाईँहरूको को आउनुहुन्छ गेस्टहरू प्रशासनिक लेभलमा सरकारी लेभलमा कोही हजुर हामीले प्रशासनिक लेभलमा कुनै गेस्टलाई हामीले उयो गऱ्यौँ हामीहरूको वनबस्तीकै वनवासीहरू जो छन् पहिलाका हाम्रो बेगार आन्दोलनका नेताहरू त्यस्ताका कार्यकर्ताहरू
होइन उहाँहरूले जुन एउटा समय आफ्नो पुरा जवानी आफ्नो पुरा जीवन एउटा उत्सर्ग गर्नुभयो यो वनबस्तीको निम्ति उहाँहरूलाई हामीले गेस्टको रूपमा निम्त्याएको छौँ। उहाँहरू आउनुभएको छ, दुई चारजनै हुनुहुन्छ र पनि उहाँहरूको उपस्थिति यहाँनिर छ र उहाँहरूलाई नै हामीले गेस्टको रूपमा उहाँहरूलाई नै हामीले एउटा ठुलो रूपमा हामी हेर्ने गर्छौँ। तपाईँहरूको यो कार्यक्रममा अलिपुरद्वार जिल्लाको मात्रै सहभागी होइन, यसमा त हामीहरूको यहाँ जलपाइगुडी कुचबिहार र अलिपुरद्वारको जिल्लाको त छँदैछ, दार्जिलिङको पनि साथीहरू छन्। हजुर हजुर हजुर, उत्तर बङ्गालभरिको कार्यक्रम जिल्ला अथवा जलपाइगुडी अलिपुर र कुचबिहार जिल्लामा चाहिँ कतिवटा यस्तो वनबस्तीहरू छ, यसमा चाहिँ कुन कुन जनजातिहरू बसोबास गर्छन् अलिकति बताइदिनुहोस्। हजुर, हामीहरूको यो उसमा तपाईँको 100 बेसी यो अलिपुरद्वार जिल्लामा होइन, अलिपुरद्वार र जलपाइगुडी मिलाएर कुचबिहार मिलाउँदाखेरि 100 बेसी वनबस्तीहरू छन् होइन। अब त्यो चाहिँ इम्प्लिमेन्टेसनको क्षेत्रमा हेर्नु जाँदाखेरि चाहिँ अब त्यसलाई अब सरकारी जुन नजरिया छ त्यो वनबस्तीलाई हेर्ने अब उनीहरूको चाहिँ अझै थोर होइन। हामी चाहिँ भन्छौँ अब 13 डिसेम्बर 2005 अगाडि जुन जग्गा जहाँनिर बसेको छ त्यो वनबस्ती हो होइन, कानुनले पनि त्यो व्याख्या गरेको छ र उनीहरूले चाहिँ के भन्छ भनेदेखि जब ब्रिटिसले जतिखेर गाउँहरू बसायो त्यो मात्रै वनबस्ती हो भनेर भन्ने पनि गरेको छ र यसमा पनि एउटा माने प्रशासनसँग एउटा उयोसँग हामीहरूको एउटा लडाइँ त छँदैछ र अब यो जुन प्रक्रियाहरू छ यो प्रक्रिया लामो छ, हामी गर्दैछौँ। अब तपाईँहरूको कार्यक्रममा कुन कुन जाति, हामीहरूको कार्यक्रममा हाम्रो कार्यक्रममा वनबस्तीभित्र बस्ने राभा मेचे सौताल आदिवासी जुन चाहिँ साद्री स्पिकिङ जुन चाहिँ झारखण्डी जुन पिपल आदिवासी उराउँ मुन्डाहरू डुक्पा मेचे यी जम्मै जनजाति माने वनबस्तीमा रहने जति जनजातिहरू चाहिँ हामीले यहाँनिर आजको कार्यक्रममा छन्। तपाईँ लामो समयदेखि वनवासीहरूको हक र अधिकारको लागि जल जीवन जल जङ्गल र जमिनको लागि सङ्घर्ष गरिराख्नु भएको छ होइन, त्यहाँ बसोबास गर्ने वनवासीहरूको आर्थिक सामाजिक सांस्कृतिक विकासको बारेमा केही सोच्नु भएको छ साङ्गठनिक रूपमा? हजुर, एकदमै हामीले सोचेको छौँ। आजभन्दा आज जुन स्थितिमा वनबस्तीहरू आइपुगेको छ कमसेकम यो हामीले एउटा अभिमान पनि गर्ने गर्छौँ चाहिँ कमसेकम हाम्रो हो सबैले जम्मैले आफ्नो जमिनको राइट्स नपाइसके तापनि कानुन त बन्यो, आज नभए 2 वर्षपछि भए पनि गभर्मेन्ट बाध्य हुन्छ यो कानुन उसलाई त्यो कानुन बमोजिम उसलाई अधिकार दिनको निम्ति यो कानुन त बन्यो होइन। रह्यो कुरो अब इम्प्लिमेन्ट माने हाम्रो त्यहाँको मान्छेको शैक्षिक र आर्थिक विकासको कुराहरू र हामी चाहिँ सबभन्दा प्राथमिकता दिन चाहन्छौँ शिक्षालाई। हामीले हामी हाम्रो साङ्गठनिक तौरबाट हामीले अहिले वर्तमान 7 स्कुलहरू चलाउँदैछौँ, 7 स्कुलहरू चलाउँदैछौँ ती व्यक्तिहरूको नाउँमा जसले चाहिँ एक समयमा बेगार आन्दोलनको निम्ति आफ्नो त्याग गरेका थिए बलिदान दिएका थिए उनीहरूको नाममा हामीले त्यो 7 स्कुलहरू चलाउँदैछौँ। त्यो स्कुलमा हाम्रो वनबस्तीको अधिकारको कुराहरू किताबी शिक्षा त छँदैछ, त्यो सँगसँगै आफ्नो अधिकारको कुराहरू भयो, जङ्गलको अधिकारको कुराहरू भयो, जङ्गल हामी किन जोगाउने होइन, अब यी जम्मै कुराहरूलाई लिएर त्यो पूर्णाङ्ग शिक्षा दिने हामीहरूको एउटा जमर्को पनि हामीले चलाइराखेको छौँ।